मधेस केन्द्रित दलले आफ्नो सबैभन्दा ठूलो विपक्षी मान्ने कुनै दल छ भने त्यो एमाले हो र व्यक्ति केपी शर्मा ओली जो अब बन्ने केन्द्रीय सरकारको नेतृत्व गर्दैछन्। खास गरी संविधान संशोधनको मुद्दामा ओली र एमालेप्रति मधेस केन्द्रित दलको ठूलो आक्रोश छ। अहिलेसम्म जेसुकै कारणले यो मुद्दा किनारा लाग्न नसके पनि मधेसी नेताहरूले यसको दोष एमालेलाई नै लगाउँदै आएका छन्। तर निर्वाचन मार्फत अब सरकारको नेतृत्व गर्ने जनादेश पाएका एमाले अध्यक्ष ओलीले नै अहिले संविधान संशोधनको बहस बिउताएका छन्। कास्कीको पोखरामा आयोजित एक कार्यक्रममा उनले संविधान संशोधनबारे छलफल गर्न मधेस केन्द्रित दललाई घुमाउरो भाषामा आह्वान गरेपछि यो बहस फेरि सुरु भएको हो। यसअघि 90% जनप्रतिनिधिले समर्थन गरेको संविधान संशोधन गर्न औचित्य खोज्दै आएका ओली अहिले आएर सकारात्मक भएको मधेसी नेताहरूलाई भने पटक्कै विश्वास लागेको छैन, किनकि ओली प्रधानमन्त्री हुँदा उनले मधेस केन्द्रित दलका नेताहरूलाई झण्डै 40 वार्तामा बोलाएर चिया पिलाउँदै पठाएका थिए। ओलीले अहिले संविधान संशोधनबारे बोल्नु उनको बाध्यता भएको मधेस केन्द्रित दलका नेताहरूको बुझाइ छ। प्रदेश नम्बर 2 एमालेको हारलाई करेक्सन गर्न उनले कार्ड फालिरहेको उनीहरू बताउँछन्। कसले के बुन एजेन्डा उठाउँछ, उसको अभिप्राय के हुन्छ, उसको निहित त्यसभित्रको स्वार्थ के हुन्छ भन्ने कुरा त सम्बन्धितलाई नै थाहा होला। तर हाम्रो विचारमा यो यतिकै एउटा कार्ड फालिएको हो, एउटा चर्चाको विषय, के रिएक्सन आउँछ विभिन्न स्टेक होल्डरहरूबाट मलाई लाग्छ त्यो बुझ्नका लागि, एउटा टेम्परेचर नाप्नका लागि पहाडमा मधेसी जनताकोलाई हामी अधिकारविहीन बनाउँछौँ भनेर मत मागेको पार्टीले संविधान संशोधनको चर्चा गर्दा त्यहाँ कस्तो तरङ्ग उत्पन्न हुन्छ, मधेसमा कस्तो रिएक्सन हुनसक्छ, ती कुरा बुझ्नका लागि गरिएको हुनसक्छ। मधेस केन्द्रित दल र एमाले बीच खास गरी सीमाङ्कन हेरफेर सम्बन्धी मुद्दामा गम्भीर मतभेद छन्। मधेस केन्द्रित दल 7 प्रदेशलाई कायमै राख्ने गरी प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 हेरफेर गर्न चाहन्छन्। तर यसबाहेक अन्य मुद्दामा बसेर छलफल गर्न सकिने एमाले नेताहरू बताउँछन्। संविधान त संशोधन गर्न सकिन्छ, त्यसमा कुनै समस्या छैन, विभिन्न विषय छन्, हामी पनि सोचिरहेछौँ, कोही कोही विषयमा त संशोधन नै गर्नुपर्छ होला जस्तो लाग्छ। तर अब कति बेला कुन विषयमा के को लागि भन्ने प्रश्न आउँछ, त्यति बेला छलफल गरेपछि टुङ्गिन्छ। अब वामपन्थी सरकार बन्दैछ, त्यसको नेतृत्व ओलीले नै गर्ने निश्चित प्राय छ। यो अवस्थामा ओलीसहित एमालेको दोस्रो तहका नेताबाट संविधान संशोधनबारे सकारात्मक अभिव्यक्ति आउनु मधेस केन्द्रित दलका लागि उत्साहको पाटो हुन सक्ने विश्लेषकहरूको मत छ। तर विगतमा सीमाङ्कन बाहेकमै राखिएको संविधान संशोधन प्रस्तावमा निर्णय गर्न नदिन एमाले 40 संसद अवरुद्ध गरेको नजिर कोहीबाट पनि लुकेको छैन। त्यसैले संविधान संशोधनको मुद्दामा मधेस केन्द्रित दललाई कसरी एमाले चित्त बुझाउँछ त्यो हेर्न भने अझै केही समय कुर्नै पर्छ। रमेश वाग्ले, काठमाडौँ।